Hello everyone, namaste and welcome to my channel. आज म भैंसीको मासु अर्थात बफेलो करी को रेसिपी तपाईहरुसँग शेयर गर्दैछु र यदि तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लीज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल. भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरु सम्पूर्णलाई ह्याप्पी तीज. तीज पनि नजिक आउँदैछ. धेरै दिदीबहिनीहरू व्रत पनि बस्दै हुनुहुन्छ होला. यदि तपाईँ व्रत बस्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको चाहिँ राम्रो ख्याल गर्नुहोला है. यति भन्दै लेट्स गेट इन टु द भिडियो. बफेलो करी बनाउनको लागि चाहिँ मैले पहिला ग्यासमा चाहिँ एउटा भाँडालाई राखेकी छु. त्यसमा मैले तेल हालेँ. अब तेललाई म राम्रोसँग खरिन दिन्छु र तेल खरिसकेपछि चाहिँ मैले यसमा मेथी सिड हालिसकेँ. अब मेथी सिडलाई कालो हुन दिन्छु. कालो भइसकेपछि मैले यसमा मासु हालेँ. मैले एक केजी मासु लिएकी छु र मासुलाई म राम्रोसँग चलाउँछु र म यसलाई गोल्डन ब्राउन हुन्जेलसँग पकाउनेछु. यसलाई तपाईँ ढाक्दै पकाउँदै गर्नुहोस् र बिच बिचमा तपाईँ खोल्दै चलाउँदै पनि गर्नुहोला. ल हेर्नुहोस् त अहिले मासुको सबै निक्लेको रसहरू सबै हराइसकेको छ. अब मैले यसलाई फेरि ढाकेर पकाएँ. अहिले चाहिँ मासु राम्रोसँग फ्राई भइसकेको छ. चारैतिरबाट गोल्डन ब्राउन भइसक्यो. अब चाहिँ म यसमा सल्ट हालेँ अनि यसलाई राम्रोसँग चलाइदिएँ. सल्ट चाहिँ आफ्नो स्वाद अनुसार हाल्नुहोला. अब यसमा मैले काटेर राखेको प्याज हालेँ. प्याज हालेर राम्रोसँग चलाएँ. फेरि अब प्याजलाई चाहिँ म गोल्डन ब्राउन हुने गरी पकाउँछु. प्याज पनि अब गोल्डन ब्राउन भइसकेको छ र राम्रोसँग पाकिसक्यो. फेरि पनि म यसलाई राम्रोसँग मिक्स गरेँ. अब म यसमा टर्मरिक पाउडर हालेँ. त्यस्तै गरी जिराको धुलो, धनियाँको धुलो र कश्मिरी चिल्ली पाउडर हालेँ. अब यसलाई चाहिँ म राम्रोसँग मिक्स गरेँ. तपाईँहरू ड्राई स्पाइसेस हाल्दाखेरि चाहिँ ग्यासको हिट चाहिँ लोमा राख्नुहोला. अब यो राम्रोसँग मिक्स भइसक्यो. अब म यसमा जिन्जर गार्लिकको पेस्ट हाल्दैछु. जिन्जर गार्लिकको पेस्टमा मैले 3 ड्राई चिल्ली पनि हालेर पिनेको थिएँ. अब यसलाई म राम्रोसँग मिक्स गरिदिन्छु. अब यो राम्रोसँग मिक्स भइसकेको छ. अब यसलाई मैले ढाकेर 1 जति पकाउँछु. 1 भइसक्यो. फेरि पनि मैले यसलाई एकचोटि चलाइदिएँ. अब चाहिँ यसमा मैले काटेर राखेको टमाटर हालेँ. मैले चाहिँ 4 टमाटर लिएकी छु. अब मैले यसलाई राम्रोसँग चलाइदिएँ. फेरि पनि अब चाहिँ म यस टमाटोलाई राम्रोसँग गल्ने गरी पकाउनेछु. तपाईँहरूले ढक्कन ढाकेर पकाउँदाखेरि चाहिँ चाँडै नै गल्छ टमाटो. हेर्नुहोस् टमाटो गलिसकेको छ. अब मैले यसमा ब्ल्याक पेपर पाउडर हालेर राम्रोसँग मिक्स गरिदिएँ. अब म यसमा 1 पानी हालेँ. तपाईँहरू चाहिँ आफूलाई कति ग्रेभी चाहिएको छ त्यही अनुसार पानी हाल्न सक्नुहुनेछ. अब म यसलाई 5 जति पकाउनेछु. पाँच मिनट भइसक्यो. ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ.
कलर पनि कति राम्रो आयो हेर्दै खाउँ खाउँ लाग्दो अब त्यसमा मैले गरम मसाला हाले अब मैले मिक्स गरे फेरि पनि राम्रोसँग मिक्स गर्नु होला अब त्यसमा म अघि काटेर राखेको हरियो धनिया हालेर फेरि पनि राम्रोसँग मिक्स गरिदिन्छु हेर्नुहोस् राम्रोसँग मिक्स भइसकेको छ र अब मेरो करी चाहिँ रेडी भयो र मैले यसलाई एउटा भाँडामा खनाइसकेकी छु देखेको छैन त मिठो अब चाहिँ करीलाई चाहिँ मैले आज बोइल राइससँग सर्भ गरेँ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने तपाईँहरू पनि घरमा बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नु है र आजको भिडियो चाहिँ यति नै फेरि पनि म तपाईँहरूलाई भेट्नेछु मेरो अर्को नयाँ भिडियोको साथमा त्यतिन्जेलसम्मको लागि बाई बाई